नमस्ते, स्वागत छ तपाईहरूलाई यो जेन्टल योगा प्र्याक्टिसमा। आज हामी एउटा सजिलो योगा सिक्वेन्स गर्न जाँदैछौँ जसले स्पाइनल कर्ड र त्यस वरिपरिको एरियालाई स्ट्रेच गरी रक्त सञ्चालन बढाउनेछ। स्पाइनल कर्ड वरिपरिका मांसपेशीमा धेरै नै तनाव हुने हुँदा योसँग सम्बन्धी रोगहरू पनि उत्तिकै हुन्छन्। त्यसैले आजको यो प्र्याक्टिसले तपाईहरूलाई फ्रेस र एनर्जेटिक मात्र बनाउने होइन कि शरीरमा रहेका धेरै तनाव पनि हटाउन मद्दत गर्नेछ। नमस्ते, सुरु गरौँ। सजिलोसँगले पलेट मारेर वा पद्मासनमा बसौँ। सास लिँदै दुईटा हातलाई टाउकोमाथि उचालेर हत्केलालाई जोडौँ। सास छोड्दै छाती अगाडि नमस्कार गरौँ। सास लिँदै हातलाई फेरि माथि र सास छोड्दै तल। हरेक सास सँगसँगै आफ्नो पुरै मनलाई आजको यो प्र्याक्टिसमा लिएर आउनुहोस्। बिस्तारो हातहरूलाई ढाडको पछाडि लिएर राखौँ र औँलाहरूलाई बाँधेर कम्मरबाट झुक्दै जाउँ। सास छोड्दै झुक्दै जाउँ। निधारले जमिनमा छौँ र हातलाई आकाशतिर फर्काउँ। हातहरूलाई आकाशतिर तनक्क तन्किएको जस्तै गरी उचालौँ र पुरै ध्यान आफ्नो सासमा दिएर बसौँ। आफ्नो मनलाई भड्किन नदिउँ। हरेक साससँगै आफ्नो मनलाई आफ्नो शरीरमा नजिक लिएर आउँ। बिस्तारो सास लिँदै शरीरलाई उचालौँ। हातले भुइँ टेकौँ र हात र घुँडाको बलमा कम्मरलाई उचालौँ। बिस्तारो छातीलाई पनि उचाल्दै जाउँ। सास छोड्दै बिस्तारै बसौँ र दुईटा हत्केलालाई लगेर काँधमा राखौँ। कुइनोहरूलाई जोडौँ। सास लिँदै हातलाई उचालेर काँधलाई घुमाउँ। सास लिँदै हात माथि, सास छोड्दै तलबाट अगाडि। सास लिँदै हात माथि र पछाडि, सास छोड्दै तल। यसले हाम्रो सोल्जर ब्लेडहरूलाई प्रेस गरेर असाध्यै राम्रो स्ट्रेच दिन्छ। अर्कोतिरबाट गरौँ 3 पटक। सास लिँदै माथि, सास छोड्दै तल। काँधमा रहेको तनावलाई हटाउन यसले धेरै नै मद्दत पुर्याउँछ। अब हातलाई बिस्तारो घुँडामा राखौँ र घाँटीलाई घुमाउँ। बिस्तारो दाहिनेतिरबाट सास लिँदै पछाडि लिएर जाउँ र सास छोड्दै पछाडिबाट अगाडि झुकाउँदै लिएर आउँ। तनक्क तन्काउँ घाँटीलाई। यो तन्काइले लिएर आएको आनन्दलाई अनुभव गर्दै बिस्तारो हलुकासँगले घाँटीलाई घुमाउँ क्लकवाइज डिरेक्सनमा 3 पटक। अब एन्टी क्लकवाइज डिरेक्सनमा सास लिँदै देब्रेबाट पछाडि र सास छोड्दै अगाडि। यसले हाम्रो शरीरलाई जगाउनुको साथै शरीरमा धेरै नै चुस्ती फुर्ती लिएर आउँछ। हल्कासँगले घाँटीलाई घुमाउँदै जाउँ। अब सास लिँदै दुईटा हत्केलालाई आकाशतिर फर्काउँ र देब्रे हातलाई दाहिने घुँडामा राखेर दाहिनेतिर जिउलाई बटारौँ। फेरि सास लिँदै दुईटा हातलाई माथि। अब दाहिने हातलाई देब्रे घुँडामा राखेर देब्रेतिर शरीरलाई बटारौँ। यसले स्पाइनल कर्डलाई तनक्क तन्काएर माथितिर तान्छ र शरीरलाई पनि बटारेर स्ट्रेच पुर्याउँछ सही ठाउँहरूमा। स्पाइनल कर्डको सबै वरिपरिका मांसपेशीमा राम्रो स्पाइनल ट्विस्टको एक्सर्साइज हो यो। सास तान्दै हातमाथि, सास छोड्दै देब्रेपट्टि। अब हामी शरीरलाई पहिले दाहिनेतिर झुकाउँछौँ। यसले देब्रेपट्टिको बाटोमा राम्रो
स्ट्रेच दिन्छ। आकाशतिर हेरौँ। अब हामी देब्रेतिर झुक्छौँ। यसले दाहिनेतिर राम्रो साइड बेन्ड दिन्छ। आकाशतिर हेरौँ, जिउलाई तनक्क तन्काउँ। अब दुईटै हातलाई घुँडामा राखौँ, ढाडलाई सिधा बनाऊ र कम्मरबाट शरीरलाई झुकाएर अगाडि लिएर आऊ। शरीरलाई क्लकवाइज डिरेक्सनमा सास लिँदै पछाडि र सास छोड्दै अगाडि। हरेक साइडमा तनक्क तन्काऊ, शरीरलाई घुमाउँदै जाउँ। सास छोड्दै अगाडि। यसले हाम्रो लोअर स्पाइनल एरियालाई राम्ररी स्टिमुलेट गर्छ र मसाज गर्छ। अब अर्कोतिरबाट सास लिँदै एन्टी क्लकवाइज डिरेक्सन पछाडि र सास छोड्दै अगाडि। पुरै ध्यान आफ्नो शरीरमा भइरहेको स्ट्रेचमा। ढाडलाई सकेसम्म सिधा राखौँ र कम्मरबाट शरीरलाई घुमाऊ। अब पद्मासनबाट खुट्टाहरूलाई खोलौँ र दुईटा पैतालालाई एकअर्कासँग जोडौँ। हातको सहायताले कुर्कुचालाई शरीरको नजिक लिएर आऊ र घुँडाहरूलाई भुइँसम्म राखौँ। अब पुतलीको पखेटा जस्तै खुट्टाहरूलाई माथि तल गरेर फ्ल्याप गरौँ, ढाडलाई सिधा राखौँ। यसले हाम्रो लोअर स्पाइनल एरियालाई एकदमै राम्ररी स्टिमुलेट गर्छ र हिप ओपनिङमा पनि सहायता गर्छ। अब देब्रे खुट्टालाई बङ्ग्याउँ र दाहिने खुट्टालाई बङ्ग्याएर देब्रे घुँडामाथि दाहिने घुँडालाई राखौँ। दाहिने हातलाई माथिबाट काँध पछाडि लिएर जाउँ र देब्रे हातले पछाडि जोडौँ। यस्तो किसिमले पछाडि दुईटा हातलाई ढाड पछाडि जोडौँ, ढाडलाई सिधा राखौँ र अगाडि हेरेर बसौँ। पुरै ध्यान आफ्नो काँधको स्ट्रेचमा। अब अर्कोतिरबाट गरौँ। दाहिने खुट्टा तल, देब्रे खुट्टा माथि। देब्रे घुँडा माथि भएको कारणले देब्रे हातलाई माथि लैजाउँ र दाहिनेलाई कम्मर पछाडिबाट लगेर फेरि जोडौँ। ढाड सिधा राखेर अगाडि हेरेर बसौँ। बिस्तारो हातलाई खोलौँ। अब देब्रे खुट्टालाई दाहिने घुँडाको बाहिरतिरबाट राखौँ। दाहिने हातलाई देब्रे घुँडाको बाहिरतिर र देब्रे हातलाई पछाडि लगेर जिउलाई बटारौँ, अथवा सक्नुहुन्छ भने घुँडा मुनिबाट लगेर यस्तो किसिमले दुईटा हातलाई जोडेर शरीरलाई देब्रेतिर बटार्न सक्नुहुन्छ। हातलाई बिस्तारो खोलौँ, शरीरलाई अगाडि ल्याउँ र साइड चेन्ज गरौँ। दाहिने घुँडाको बाहिर देब्रे हात र दाहिने हातलाई पछाडि दाहिनेतिर फर्काउँ। सक्नुहुन्छ भने घुँडा मुनिबाट दुईटा हातलाई पक्रेर स्पाइनलाई यसरी ट्विस्ट गर्न सक्नुहुन्छ। अर्ध मत्स्यासन। बिस्तारो हात खोलौँ, जिउलाई अगाडि लिएर आउँ। अब चार खुट्टामा यसरी घोप्टेर बसौँ, टेबल टप पोजिसन जस्तो, र सास छोड्दै ढाडलाई माथि। सास लिँदै कम्मर तल, टाउको माथि, हिप माथि। सास छोड्दै फेरि पनि ढाडलाई कुप्र्याउने, माथि लैजाने, पेटलाई तनक्क तन्काएर भित्र मेरुदण्डमा छुने गरी। फेरि पनि कम्मर तल, टाउको माथि सास लिँदै, सास छोड्दै ढाड माथि, कम्मर तल, पेटलाई नाभि एरियालाई मेरुदण्डमा छोड्ने कोसिस गर्ने। सास लिँदै कम्मर तल। यसले हाम्रो मेरुदण्डलाई एकदमै बलियो बनाउँछ
र धेरै नै स्ट्रेस रिलिज गर्छ। सक्दो बिस्तारो गरौँ। अब दाहिने घुँडाले निधारलाई छौँ। ढाड माथि, टाउको तल। सास लिँदै खुट्टालाई तन्काउँ, टाउको माथि, खुट्टा सिधा माथि, कम्मर तल। केही बेर बसौँ। घुँडा तल। अब देब्रे घुँडाले निधार्छौँ, ढाड माथि। सास लिँदै खुट्टा माथि, कम्मर तल, टाउको माथि। ब्यालेन्स गरेर बसौँ, पुरै ध्यान सासमा। अब दुईटा घुँडालाई उचालौँ र हिपलाई पनि उचालौँ। खुट्टालाई सिधा राख्ने कोसिस गरौँ। सक्नुहुन्न भने घुँडालाई हल्का खुम्च्याउनु भए हुन्छ। सक्नुहुन्छ भने ढाडलाई सकेसम्म तल लिएर हिपलाई आकाशतिर फर्काउने। बिस्तारो घुँडालाई खुम्च्याएर जिउलाई अगाडि स्लाइड गरेर छातीलाई माथि उचाल्ने, टाउकोलाई माथि, भुजङ्गासन। सास छोड्दै फेरि पनि घुँडा र हिपलाई आकाशतिर उचाल्ने। पर्वतासन। घुँडा टेकेर सास लिँदै बिस्तारो आकाशतिर छाती र टाउको, भुजङ्गासन। सास छोड्दै हिपलाई र घुँडालाई माथि, ढाड सिधा तल। फेरि पनि स्लाइड गर्ने, छाती माथि, टाउको माथि, भुजङ्गासन। बिस्तारो आराम गर्ने। हातहरूलाई रिलिज गर्ने, आफ्नो जिउको साइडमा लिएर राख्ने। अब दुईटा खुट्टालाई खुम्च्याउने, घुँडाबाट हत्केलाले गोलीगाँठामा समाउने र पेटको बलमा सास लिँदै पुरै शरीरलाई उचाल्ने। खुट्टालाई हिपबाट उचाल्ने, छाती माथि, टाउको माथि, धनुरासन। केही बेर यो आसनमा बसौँ। सास छोड्दै तल। हातको बलले शरीरलाई उचालौँ र घुँडा खुम्च्याउँदै हिपलाई कुर्कुचामा राखेर बालासनमा बसौँ, रेस्टिङ पोज। सास प्रश्वासलाई नर्मलमा लिएर आउँ र बिस्तारै सास छोड्दै दाहिनेतिर माथिल्लो शरीरलाई घुमाउँ। केही बेर बसौँ। बिचमा अब माथिल्लो शरीरलाई देब्रेतिर घुमाउँ। यसले हाम्रो मेरुदण्डको एरियालाई धेरै नै राम्रो स्ट्रेचहरू दिन्छ। फेरि पनि बिचमा आउँ। सास लिँदै बिस्तारो उठौँ। सजिलोसँगले पलेटी मारेर सुखासनमा बसौँ। सास लिँदै दुईटा हातलाई टाउकोमाथि जोडौँ। आजको यो अभ्यासप्रति कृतज्ञता व्यक्त गर्दै छाती अगाडि हात। फेरि पनि हात जोड्दै आकाशतिर आफूले आफूलाई यो प्र्याक्टिसमा लिएर आएकोमा आफूलाई धन्यवाद दिउँ। सास लिँदै हात माथि, सास छोड्दै तल। धन्यवाद। तपाईको दिन शुभ रहोस्।